दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम बुढ्यौली। बुढ्यौली कार्यक्रम एजिङ नेपाल र न्युज नेपालले संयुक्त रूपमा तयार पारेको कार्यक्रम हो। यसमा हामी ज्येष्ठ नागरिकसँग सम्बन्धित विभिन्न विषयमा संवाद गर्ने गर्दछौँ। यसै संवादलाई निरन्तरता दिन आज हामीसँग उपस्थित हुनुहुन्छ डाक्टर सावित्री देवी नेउपाने। उहाँले ज्येष्ठ नागरिक विषयमा विद्यावारिधि गर्नुभयो, साथै ज्येष्ठ नागरिकको विभिन्न विषयहरूमा उहाँ चाहिँ अभियन्ताको रूपमा काम गरिरहनु भएको छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम हजुरलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम हजुर। अनि हजुरले चाहिँ ज्येष्ठ नागरिकहरूको स्वास्थ्य अवस्थालाई लिएर एउटा विद्यावारिधिको अथवा पिएचडीको रिसर्च गर्नुभयो, फेरि हजुरले एमफिल पनि गर्नुभयो र ज्येष्ठ नागरिकै विभिन्न विषयहरूमा संलग्न भएर कामहरू गरिरहनु भएको छ। सञ्चार माध्यमबाट विभिन्न लेखहरूको थ्रुबाट चाहिँ हजुरलाई यो ज्येष्ठ नागरिकै विषयमा रिसर्च गर्ने अथवा यही विषयमा चाहिँ कलम चलाउने प्रेरणा चाहिँ कहाँबाट आयो, कसरी चाहिँ यसमा लाग्नुभयो? ज्येष्ठ नागरिक भनेका हाम्रा अग्रज, समाजका आधार, समाजका मार्गदर्शक र लामो जीवन भोगाइबाट प्राप्त गरेका ज्ञान र अनुभवका भण्डार र हामीलाई यहाँसम्म योगदान दिने समाज, घर, परिवारमा गहिरो योगदान दिएर उहाँहरू जिउँदो इतिहास भइसक्नु भएको आदरणीय ज्येष्ठ नागरिकको अवस्था कस्तो छ त भनेर चासो राख्ने हामी सबैको कर्तव्य हो, राज्यको कर्तव्य हो। तर हाम्रो समाजमा ज्येष्ठ नागरिकहरूको पाटोलाई तिरस्कृत गरिएको छ र यस्तो वृद्ध अवस्थामा उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ त भनेर चासो दिनुको सट्टा यस पाटोलाई नै ओझेलमा पारिएको छ। त्यसैले यस ओझेलमा पारिएको पाटोलाई मैले आफ्नो अध्ययनको क्षेत्र बनाएर उजागर गर्ने इच्छाले मैले ज्येष्ठ नागरिक सम्बन्धी नै अध्ययन गरेको हुँ। हजुर, हजुरले चाहिँ आफ्नो यो अध्ययनको लागि चाहिँ 300 कति भन्नुभएको थियो स्याम्पल साइज? 384 जना ज्येष्ठ नागरिकहरू लिनुभयो। हजुर। अनि उहाँहरूसँग चाहिँ आफैले प्रश्नावली बनाएर चाहिँ उहाँहरूको प्रतिक्रियाहरू सङ्कलन गर्नुभयो, होइन? हजुर। त्यसपछि हजुरले यो जुन ठाउँ छान्नुभयो नि, हजुरले एरिया छान्दाखेरि चाहिँ नागार्जुन नगरपालिका, त्यो नागार्जुन नै छान्नुको चाहिँ उद्देश्य अथवा के थियो? मैले अध्ययन गर्दा सत्य कुरा नै आओस् भन्ने मेरो मनसाय थियो र नागार्जुन नगरपालिका यस्तो ठाउँ छ कि त्यहाँ गाउँ सहर र खुला र विभिन्न जात जाति धर्म का व्यक्तिहरू र आर्थिक अवस्था पनि कुनै हाई, कुनै मध्यम र कुनै एउटा निम्न वर्गका पनि व्यक्तिहरू भएको ठाउँ। त्यसैले मैले त्यस ठाउँमा अध्ययनको क्षेत्र बनाएँ भने त्यहाँबाट मैले जुन अध्ययन लिन्छु नि त्यो चाहिँ एकदम वास्तविक तथ्याङ्क आओस् भन्ने उद्देश्यले मैले नागार्जुन नगरपालिका नै रोजेँ। हजुर। अब यो जुन हजुरको स्याम्पल साइज भयो, एरिया भयो, यी सबै कुरालाई एक ठाउँमा राखौँ। सबभन्दा पहिला चाहिँ यो पिएचडीको चाहिँ उद्देश्य अथवा पिएचडीमा ज्येष्ठ नागरिक लिनुको उद्देश्य चाहिँ के थियो? अरूकैमा गर्नुभएको भयो भने सजिलो हुन्थ्यो होला, महिलाको विषयहरू अलि पढे लेखेको भएदेखि आफै डेटा भरिदिनु हुन्थ्यो, हजुर गएर एकजना एक एकजनासँग लिनु पनि पर्दैन थियो। अब प्राय मान्छेले के भन्छन्, ज्येष्ठ नागरिकसँग रिसर्च गर्दाखेरि गाह्रो हुन्छ, रेस्पोन्स राम्रो गर्नुहुन्न भन्छन्, तर हजुरले चाहिँ ज्येष्ठ नागरिक नै छान्नु भएछ, यसको कारण? ज्येष्ठ नागरिक सम्बन्धी छान्नुको मेरो मनसाय के छ भने हाम्रो समाजमा अहिले ज्येष्ठ नागरिकको समस्या भनेर जताततै एउटा गुन्जायमान भएको पाएको छु। यो ज्येष्ठ नागरिक सम्बन्धी समस्या हाम्रो समाजमा मात्र होइन विश्वव्यापी रूपमा नै छाएको छ। विश्वमा जति ज्ञान विज्ञान र प्रविधिको विकास भए पनि विश्व एउटा विभिन्न समस्याबाट मुक्त हुन भने सकेको छैन र त्यस्तै समस्यामध्ये ज्येष्ठ नागरिक सम्बन्धी समस्या पनि एक हो। त्यस समस्याले हाम्रो समाजलाई नै छोएको छ र हाम्रा अग्रज ज्येष्ठ नागरिकको अवस्था कस्तो छ भनेर चासो राख्ने क्रममा बत्ती मुनि अँध्यारो भने जस्तै हामीले हाम्रो विशेष तथा अन्तिम उमेरमा
कस्तो अवस्था सिर्जना गर्ने त भनेर हामीले चासो नदिनु त हाम्रो मूर्खता हो नि। के हाम्रो समस्यालाई पालेर राख्ने र ज्येष्ठ नागरिक सम्बन्धी समस्या छ भनेर मात्रै भन्ने कि त्यसको समाधानतर्फ लाग्ने र ज्येष्ठ नागरिक सम्बन्धी समस्या अपरजट दैविक प्रकोप जसरी आएको पनि होइन। व्यक्ति बुढो हुन त केही समय अनुसार वृद्धि हुँदै वृद्ध अवस्थामा पुग्छ नि। त्यस अवस्थासम्म पुग्दा हाम्रा अग्रज ज्येष्ठ नागरिकले किन आफ्नो बारेमा सोचेनन् र भोलि हामीले पनि त्यही अवस्था मा गुज्रनु पर्छ भन्ने हाम्रो एउटा इच्छा होइन नि। हामीले त हाम्रो अन्तिम उमेर त राम्रो होस् न, हामी समाजमा अर्थपूर्ण जीवन बिताउन पाऊँ र हाम्रो मान मर्यादा सम्मान होस्। ज्येष्ठ नागरिक भनेका को हुन् त? आजका अग्रज, भोलिका हामी र भविष्यका हाम्रा भावी सन्तान हुन्। तर हाम्रो समाजमा ज्येष्ठ नागरिकलाई निकै टाढाका व्यक्तिहरू मानेको छ र यस्ता मिथ्या धारणालाई हटाउनुपर्छ। यस्ता समस्या पालेर राख्नु हुँदैन। यस्ता समस्याहरू पालेर राख्नु भनेको हाम्रो क्षमता कमी हुनु हो र समस्या हुन्छ तर समस्याको समाधान हुँदैन भन्ने चाहिँ छैन र यसलाई अब साधारण तरिकाले ज्येष्ठ नागरिकको समस्या समाधान हुनेवाला छैन। यसलाई वैज्ञानिक तरिकाले लानुपर्छ र ज्येष्ठ नागरिकको समस्या समाधान गर्न ज्येष्ठ नागरिक सम्बन्धी विज्ञापन त उत्पादन गर्नु पर्यो कि ज्येष्ठ नागरिकको समस्या युवालाई थाहा नहुन पनि सक्छ। युवाको समस्या त बरु ज्येष्ठ नागरिकले पार गरेर आएको हुन्छ नि। जति हामी कुनै कुरा जानेका छौँ तर ज्येष्ठ नागरिकले हामीभन्दा धेरै जीवन बिताउँदा त केही कुरा जानेका छन् नि। ती कुरालाई हामीले समाजमा सकारात्मक तरिकाले विकास कार्यमा लगाउनु पर्छ र हामीले नगरे कसले गर्ने? अब ज्येष्ठ नागरिक सम्बन्धी अध्ययन गरेर यस विषयमा के छ त भनेर मलाई चासो राख्न अत्यन्त मन लाग्यो र यही अध्ययनबाट हाम्रो नेपालको स्वास्थ्य नीतिले के ज्येष्ठ नागरिकको समस्यालाई समाधान गरेको छ त त्यो पनि पत्ता लगाउन मेरो अध्ययनले सहज गर्नेछ। र मेरो जुन ज्येष्ठ नागरिक सम्बन्धी अध्ययनले अब आउने जुन अनुसन्धानकर्तालाई पनि एउटा हेर्ने जान्ने एउटा विषय हुनेछ र चिकित्सकहरूलाई पनि यो अध्ययन किन आवश्यक छ र कति के कमी छ के गर्नुपर्छ भन्ने एउटा बाटो देखाउनेछ र हाम्रो नेपालको सङ्घीय प्रदेश स्थानीय तहमा ज्येष्ठ नागरिक सम्बन्धी कार्यक्रम बनाउन योजना बनाउन पनि यस अध्ययनले सहयोग पुर्याउनेछ भन्ने उद्देश्यले मैले यही विषय नै मैले रोजेर अध्ययन गरेँ। जस्तो ज्येष्ठ नागरिकको सँग सम्बन्धित स्वास्थ्य नीतिहरू अन्य स्वास्थ्य सेवा कार्यक्रमहरू अब भन्नलाई के छ भन्दाखेरि हामी ज्येष्ठ नागरिकसँग सम्बन्धित मन्त्रालय हेर्दाखेरि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेर हेर्छौँ तर सेवा सुविधाको हकमा र कामको आधारमा हेर्ने हो भने स्वास्थ्य मन्त्रालय एकदमै धेरै अगाडि छ। ज्येष्ठ नागरिककै स्वास्थ्य नीतिहरू अन्य कुराहरूलाई हेर्ने अरू कार्यक्रमलाई हेर्ने हो भनेदेखि जस्तो हजुरले के भेटाउनु भयो यो अध्ययनको दौरान स्वास्थ्य मन्त्रालयबाट यो निर्धारित गरेका स्वास्थ्य सेवा सुविधाहरू त्यो चाहिँ ज्येष्ठ नागरिकको पहुँचमा पुगेको रहेछ कि रहे छैन त त्यो कसरी चाहिँ हेर्नुभयो हजुर? अब मैले त जे अध्ययन गर्दा भेटेँ मैले त्यही नै भन्न जाँदैछु हजुर। र ज्येष्ठ नागरिक सम्बन्धी अध्ययन गर्ने क्रममा मैले चाहिँ ज्येष्ठ नागरिक देख्ने बित्तिकै मलाई एउटा ज्ञानका खानी र मलाई एउटा किताब जस्तो अनुभव लाग्छ र मैले उहाँसँग केही प्रश्नहरू तयार गरेर सोध्दै जाने उद्देश्यले म हिँडेको थिएँ र कतिपय ज्येष्ठ नागरिकहरूलाई त हामी सोध्न जाँदा नि यो कुन संस्थाले पठाएको कति पैसा खाएर आएको हामीलाई कसैले केही गर्दैन हामी केही पनि भन्दैनौँ तपाईँ जानुहोस् भनेर अत्यन्त झर्किनु भयो। त्यसपछि मैले बिस्तारी उहाँहरूलाई सम्झाएँ म पनि तपाईँहरू जस्तै ज्येष्ठ नागरिक हुन लागिसकेको छु र म तपाईँहरूबाट केही कुरा सोधेर त्यो ज्ञान लिएर मैले मेरो अध्ययन पुरा गर्छु। मैले तपाईँहरूलाई केही दिने पनि होइन र तपाईँहरूबाट मैले केही लिने पनि होइन। मैले तपाईँको एउटा ज्ञान भविष्यमा केही सुधार हुन्छ भनेर मैले तपाईँहरूको ज्ञानलाई लिने हो भनेपछि उहाँहरू अत्यन्त खुसी भएर मलाई
राम्रोसँग उहाँहरूका गुनासाहरू भन्नुभयो र उहाँहरूले भन्नुभयो कि सरकारले गरे पनि हामीले अहिलेसम्म आफ्नै खुल्तीबाट पैसा हालेर हामीले उपचार गरेका छौँ र हाम्रो मनसाय सरकारले निशुल्क स्वास्थ्य उपचार गरिदियोस् र घर दैलो स्वास्थ्य सेवा उपलब्ध गराओस् भनेर उहाँहरूको एउटा आशय छ। हुन पनि हो, यो आवश्यक पनि छ। जस्तो अध्ययनको क्रममा हजुरले बुझ्नुभयो कि जति सेवा सुविधाहरू सरकारले दिएको छ कतिपय ज्येष्ठ नागरिकलाई त्यो बारेमा जानकारी पनि छैन होला सायद, किनभने ज्येष्ठ नागरिकसँग सम्बन्धित यो जनचेतनामूलक अभिमुखीकरण कार्यक्रमहरू चाहिँ एकदमै कम हुन्छन्। त्यसमाथि पनि उहाँहरूका हक अधिकार र राज्यले दिएको सेवा सुविधालाई लिएर चाहिँ यो कार्यक्रमहरू एकदमै नै कम हुने गरेको छ। त्यो खाले कार्यक्रमहरूको माग चाहिँ हजुरको अन्तर्क्रियाको दौरानमा फेला पार्नुभयो कि भएन? मैले त्यति फेला पार्न सकिनँ र यो कार्यक्रम जुन पहुँच होला कुनै ज्येष्ठ नागरिकलाई होला, तर यो धेरै वर्ष सरकारी सेवामा काम गरेर अवकाश प्राप्त एकजना लगभग 75 वर्षको पुरुष यही नागार्जुन नगरपालिका 4 वडाका एकजना व्यक्ति भेटिनुभयो। तर हामीले कुनै पनि व्यक्तिको नाम खुलाएर र उहाँहरूले भनेको कुरा जस्ताको तस्तै हामीले भन्दैनौँ। हामीले पहिले सर्त गरेको हुन्छ र उहाँले भन्नुभयो मसँग मलाई परिवारको जस्तै माया दिने ठाउँ खोजिदिनुहोस्, म पैसा जति पनि खर्च गर्छु मेरो आफ्नो सम्पत्ति छ। उहाँको प्रश्नको मसँग उत्तर थिएन। मैले केही बेर अकमकाएर हुन्छ म कोसिस गर्छु र यो कुरा म ठाउँसम्म पुर्याउँछु भनेर उहाँलाई देवघाट देखाएर देवघाटमा पनि हुनसक्छ भनेर म चाहिँ उहाँबाट बिदा भएँ। यसै क्रममा म फेरि केही दिन पछाडि अर्को ठाउँमा पुग्दा एकजना वृद्ध महिला, वृद्ध पनि त्यति हुनुहुन्थेन होला, कति वर्षदेखि बिस्तारामा परिरहनु भएको रहेछ। उहाँको श्रीमान त म जाने बित्तिकै मलाई अत्यन्तै लो के न भयो के न आयो भनेर खुसी हुँदै मलाई लिन आउनुभयो र यो कुरो माथिसम्म पुर्याइदिनुहोस्, मैले उपचार गर्दा गर्दा मेरो सम्पत्तिले भ्याएन भनेर उहाँले निकै गुनासो गर्नुभयो र त्यस्ता जटिल स्वास्थ्य समस्या ज्येष्ठ नागरिकहरूले भोगेर बसिरहेको अवस्था छ। त्यहाँ चाहिँ अब समस्या छ, प्रत्येक ओडाले प्रत्येक घरमा भएका ज्येष्ठ नागरिकको अवस्था कस्तो छ भनेर अवलोकन गरेर ती समस्या बाहिर ल्याउन सकिँदैन, सकिन्छ नि? त्यो इच्छा हुने हो भने पक्का पनि सकिन्छ। हजुर, र जस्तो यो हजुरले भनेअनुसार ओडाको अथवा जुन नगरपालिकाको कार्यक्रमहरू चाहिँ ज्येष्ठ नागरिकको स्वास्थ्यसँग सम्बन्धित अथवा उहाँहरूलाई त्यसबाट फाइदा लिने खालको रहन्छ त्यति बेला? उहाँहरूले हामीलाई केही पनि सहयोग मिलेको छैन, केही सहयोग मिले पनि हामीलाई त्यसले भेटेन, पर्याप्त छैन छैन भन्नुभयो। यसरी ओडा नगरपालिकाले सुविधा दिएको छैन भन्न मिल्दैन, किनभने अब यो समता र समानता भन्ने हुन्छ नि, कसैको समस्या थोरै हुन्छ त्यसलाई केले पुग्छ, कसैको समस्या गहिरो अब धेरै हुन्छ त्यसलाई जति दिए पनि पुग्दैन, बराबर अनि सरकारले पनि ध्यान नदिएको भन्न मिल्दैन। र अहिले सरकारले गरेको कार्यक्रम यो ज्येष्ठ नागरिक भत्ता अत्यन्त लोकप्रिय भएको छ र कतिपय ज्येष्ठ नागरिकले त्यो भत्ता कहिले बढ्छ, कतिसम्म पुग्छ भनेर निकै आशा गरिरहेका छन् र यो 4,000 भत्ता चाहिँ उनीहरू सन्तुष्ट छैनन्। आफ्नो एउटा जीवन निर्वाहको एउटा आधार बन्ने कम्तीमा पनि 10,000 भए हुने थियो भनेर हामीसँग कुरा त राख्नुभयो, तर सरकारले पनि अब त्यो बजेटले भ्याउन पर्यो नि। अब हामीले भनेको कुरा चाहिँ हामीले सुन्यौँ, लेख्यौँ र नपुगेको भन्नुभन्दा पनि पुगेको छ र अझै कस्तो समस्या छ भित्र लुकेर बसेको भने शारीरिक समस्या लाई घर परिवारले हस्पिटल लैजान्छ, औषधि ल्याउँछ, बुढो भयो यस्तै हो रोग लाग्छ अब नकराइकन त्यो औषधि खाने,
त्यो उसको भनाइले नै उसलाई मानसिक असर परिरहेको हुन्छ र मानसिक अवस्थालाई जोगाउन के गर्नुपर्छ त्यता चाहिँ सरकारले निकै ध्यान दिनुपर्छ। एउटा ज्येष्ठ नागरिकलाई मानसिक तनाव बिहोर्न पर्यो भने त्यो समस्या हामी सबैको हो, ऊ पनि एउटा समाजको अभिन्नङ्ग हो, उसले पनि आफ्ना सक्षम दिनहरू त घर परिवार समाज राष्ट्रलाई योगदान दिएर वृद्ध अवस्थामा पुगेको, उसको समस्यालाई त्यत्तिकै पन्छाउन हुँदैन र मानसिक दबाब दिएर कतिपय परिवारमा राखेको मैले प्रत्यक्ष देखेको छु र त्यसमा गएर हामीले बोल्नुभन्दा पनि आधिकारिक व्यक्तिले त्यस्ता समस्याहरूलाई अवलोकन गरेर बाहिर निकाल्नुपर्छ। हजुर, जस्तो यो रिसर्चरहरूले पहिल्यैदेखि धेरै भनिरहनु भएको कुरा के छ भनेदेखि, रिसर्चमा जुन अघि भर्खर हजुरले भन्नुभयो नाम थर गोप्य राखिन्छ भनेर, गोपनीयताको कुरा आउँछ नि, हामी कन्फिडेन्सियालिटी भन्छौँ नि होइन, त्यसलाई मेन्टेन गर्ने गरेर क्वेसन आएर अथवा डेटा कलेक्सन गर्न चाहिँ अलिकति गाह्रो हुन्छ होइन, मतलब त्यो गर्नुपर्ने हुन्छ। अनि कतिपय अवस्थामा के हुन्छ भनेदेखि, कुनै आफ्नो बुवा आमासँग चाहिँ तथ्याङ्क लिन बाहिरको कोही मान्छे आयो भने चाहिँ घर परिवारको सदस्यले चाहिँ भित्री कुराहरू खोल्छ कि भनेर नछोडिदिने, त्यहाँसँगै बस्ने, त्यो डरले चाहिँ उहाँहरूले जे हो त्यही कुराहरू भन्न नसक्ने, धेरै कुराहरू सुनाइरहनुहुन्छ कि यो रिसर्च प्रेजेन्टेसनको क्रममा। हजुर, हजुरले चाहिँ त्यो कतिको फेस गर्नुभयो? मैले राम्रोसँग फेस गरेँ। हजुर, एउटा परिवार राम्रो परिवार लाग्यो, त्यहाँ गएँ, भर्खरको 65 वर्षको हुनुहुन्थ्यो, एकदम एक्टिभ ज्येष्ठ नागरिक पुरुष हुनुहुन्थ्यो, अनि भित्र उहाँको परिवार खाना बनाउँदै हुनुहुन्थ्यो, सबै छोराछोरी यताउता हिँड्नुभयो, अब हामी प्रश्न सुन्ने क्रममा त्यहाँ पुग्यौँ र हामीले सोध्यौँ कि तपाईँलाई घर परिवारले कस्तो गरिरहेका छन् भन्दा, यस्तो प्रश्न हाम्रो अगाडि नभनिदिनुहोस्, मेरा भएको सम्बन्ध पनि बिग्रन्छ, यो प्रश्न राख्दै नराख्नुहोस् उहाँले भन्नुभयो। हामीले बुझ्यौँ, होइन, हामीले त पास गर्नको लागि सोध्नुपर्छ, हामीले यो अध्ययन पुरा गर्नलाई सोधेको हो भनेर हामीले अरू कुरा गऱ्यौँ। ओहो, यस्तो राम्रो परिवार रहेछ, तपाईँहरू कति खुसी, कति सक्रिय, सबै मिलेको यस्तै परिवार होस् भनेर हामीले त्यहाँ अवलोकन गऱ्यौँ र त्यो परिवारमा के रहेछ भने, छोरा बुहारीलाई हामीले नराम्रो आफ्नो वास्तविक केही साना मसिना कुरा भन्यौँ भने यो भइरहेको सम्बन्ध नै बिग्रिन्छ भनेर उहाँले लुकाउनुहुन्छ, त्यसलाई चाहिँ हामीले अवलोकन गरेर अब मिलाउने गर्दछौँ। र एकजना वृद्ध आमा मैले अध्ययनकै क्रममा, अब ज्येष्ठ नागरिक सम्बन्धी मैले अध्ययन गर्दा आफ्नो घर परिवारमा के कस्तो छ सबै कुराहरू मैले चाहिँ सोधेर लेख्छु भनेको त उहाँले त के भन्नुहुन्छ, ओहो, हामीलाई त सबै कुरा राम्रो छ, हाम्रो घरमा त आउनै पर्दैन। उहाँले त्यो डरले हो नि, तर भित्र त उहाँहरूलाई पनि एउटा धेरै कामको लोड त छ, त्यो भएर त त्यसो भन्नुभयो। भन्दा पनि जस्तो समस्याहरू व्यक्तिगतदेखि लिएर पारिवारिक समस्या सबैका छन् छन्, अब अरू उमेरकोले जति खुलेर भन्नुहुन्छ, यो ज्येष्ठ नागरिकको अध्ययन गर्दाखेरिको प्रमुख चुनौती, हजुरले नै अहिले पछि म चुनौतीमा पनि आउँथेँ तर यहाँ अहिले सँगै आइयो, त्यो चाहिँ एउटा चुनौतीको रूपमा लिन सकिन्छ। एक्चुअल डेटा लिनको लागि चाहिँ त्यो समस्या छ, तर त्यसलाई पनि टेक्निक लगाएर चाहिँ कसरी चाहिँ डेटा लिने भन्ने कुराहरू चाहिँ त्यो हामीले पनि सङ्कलन गरेका छौँ, अरू अरू टेक्निकहरू छन् कसरी जाने भन्ने कुरा त्यो पछि गरौँला। जस्तो अब यो हजुरले जुन रिसर्च गर्नुभयो ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्था, यसको मेन फाइन्डिङ्सहरू चाहिँ होइन, जस्तो अब सबै कुरा त हजुरको त्यो पिएचडीको अध्ययन अलिकति भास्ट होला, सबै कुराहरू भ्याइँदैन, तर केही अलिकति सारांशमा हजुरले फेला पार्नुभएको यो रिजल्टहरू अथवा यसको नतिजा चाहिँ कस्तो पाउनुभयो त स्वास्थ्य अवस्था? मैले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य अवस्थालाई के तत्त्वले प्रभाव पारेको छ, कसरी उनीहरूको स्वास्थ्यमा सुधार ल्याउन सकिन्छ भन्ने कुरालाई नै मुख्य राखेर अध्ययन गरेको थिएँ होइन। अनि उमेर समूह मैले 60 वर्षदेखि माथि छुट्याएँ, त्यसलाई हामीले प्रतिशतमा पनि 60 देखि 69 70 देखि 79 त्यसरी नै सुध्या क्लासिफिकेसन गर्दै 80 देखि माथि यति प्रतिशत भनेर हामीले यति व्यक्ति रहेछन् भनेर त्यो छुट्यायौँ। अनि त्यो डाटा सम्झिरहन हामीलाई गाह्रो हुन्छ नि त, यति प्रतिशत उति प्रतिशत भनेर हामीले भनिरहन गाह्रो हुन्छ। अनि मैले सारमसम्म चाहिँ
स्वास्थ्य संबंधी समस्या महिलामा भन्दा पुरुषमा धेरै भएको भेटाउनु भयो भेटायो। तर पुरुष महिला भन्दा पुरुष चाहिँ बढी स्वास्थ्य जाँच गराउन सक्रिय देखियो र उहाँहरू नै बढी बिरामी देखियो र उहाँहरूले नै स्वास्थ्यमा असर पार्ने तत्त्वहरू ले प्रभाव पारेको पाइयो। हजुर जस्तो हजुरको 384 50-50% मेल फिमेल थियो कि कसरी राख्नु भएको थियो? मैले अध्ययनको क्रममा चाहिँ 50-50 भन्दा पनि मैले अध्ययन गर्दा पुरुषहरू केही बढी नै 1-2% बढी हुनुहुन्छ हजुर महिलाको 50-50 लगभग 50 नै छ किनभने महिलाहरू बढी व्यस्त हुने र बाहिर भेट्दै जाँदा बुवाहरू नै निस्कने। हजुर हजुर अनि जस्तो हजुरले जुन महिला र पुरुषको तुलनामा भनेर भन्नुभयो नि पुरुषहरूमा चाहिँ धेरै रोग देखियो भनेर र यो दुर्व्यवहारको हेर्दाखेरि पनि महिलाको तुलनामा चाहिँ पुरुषहरू चाहिँ धेरै दुर्व्यवहारमा परेको भन्ने कुराहरू पनि आउँछ कि यो पनि एउटा रिसर्चले देखाएको छ। खासमा झन् पुरुषहरूलाई कम हुनुपर्ने जस्तो अब स्वास्थ्य जाँच गराइरहँदा रहँदै पनि कसरी चाहिँ त्यो बिरामीपन अथवा त्यो भएछ के लाग्यो हजुरलाई चाहिँ के कारणहरू यो छ जस्तो लाग्यो? महिलाहरू त पहिलादेखि नै घरभित्रको काममा जानकार हुन्छन् होइन जब वृद्ध भइसक्छ नि पुरुष उसले अब जागिरबाट अवकाश हुन्छ रिटायर बाहिरको काम पनि कम गर्न सक्छ त्यसपछि उसलाई भित्रको काम सजिलो काम उसलाई हातमा आउँदैन अनि उसको सङ्गत कस्तो हुन थाल्छ भने यसो भुलाउन साथीसँग गफ गरौँ भन्ने यस्तो रक्सी मादक पदार्थ पनि पुरुषले बढी खाने भेटाउनु भयो हजुर अनि चुरोट खैनी सुर्ती पुरुषहरूले महिलाले भन्दा बढी खाने अनि त्यो हुँदा आर्थिक पनि उहाँहरूलाई बोझ भयो र परिवारले हेर्ने दृष्टि पनि उहाँहरूको अलिकति नराम्रो हुँदा उहाँहरू चाहिँ बढी विचलित भएको चाहिँ भेटिन्छ। हजुर यो अनुसन्धानको पाटोसँगै जोडेर हजुरले देख्नुभएको हजुर एकदम हजुर जस्तो ज्येष्ठ नागरिक महिला र पुरुषमा पनि होइन जुन त्यो समस्याहरू अहिले हजुरले भन्नुभएको छ नि कतिपय के हुँदो रहेछ भन्दा अझ पुरुष ज्येष्ठ नागरिकमा समस्या देख्ने भनेको चाहिँ उहाँको श्रीमतीको मृत्यु पश्चात होइन एक्लो भइसकेपछि चाहिँ अब मनको कुराहरू भन्ने मान्छे भएन नि यसले गर्दाखेरि पनि समस्या पर्छ भन्ने अरू अरू अन्य रिसर्चले पनि देखाइरहेको कुरा छ। र अर्को मैले हजुरलाई सोध्न खोजेको चाहिँ जस्तो त्यो नागार्जुन नगरपालिकामा दिवा सेवा केन्द्र अथवा ज्येष्ठ नागरिकहरूको लागि चाहिँ ज्येष्ठ नागरिक चौतारी गएर बस्ने ठाउँहरू कतिको भेटाउनु भयो अध्ययन गर्दाखेरि त्यो अध्ययनभन्दा बाहिरको कुरा हो त्यो भेटाउनु भयो कि भयो? मैले अध्ययन पुरा गरेको पनि 1.5 वर्ष पनि बढी भयो र यो अन्तर्वार्ताको समय कस्तो परेको थियो भने पहिलो कोरोना र दोस्रो कोरोनाको बिचमा कोभिडको हजुर त्यो बेला अत्यन्त दुःखले मैले यो सूचना सङ्कलन गरेँ र मैले त्यो खासै ज्येष्ठ नागरिक सम्बन्धी चौतारी त्यस्तो चाहिँ मैले भेटाएन हजुर किनभने यदि कुनै ठाउँमा चाहिँ ज्येष्ठ नागरिकहरूको लागि गएर बस्ने ठाउँ छ दिवा सेवा केन्द्रहरू छ भने चाहिँ त्यसले चाहिँ त्यहाँ वरपरका ज्येष्ठ नागरिकहरूको मानसिक शारीरिक दुइटै स्वास्थ्य अवस्थालाई चाहिँ सकारात्मक रूपले चाहिँ अगाडि बढाएको हुन्छ प्रभाव पारेको हुन्छ भन्ने कुराहरू छ कि किनभने जुन अहिले हजुरले भने जस्तै साथी सङ्गतहरू नराम्रोतिर जाने भन्दा पनि त्यहाँ जाँदाखेरि त राम्रै कुराहरू सुनिन्छ नि त अहिले त्यही भएर चाहिँ एउटा गाउँमा चाहिँ एउटा दिवा सेवा केन्द्र हुनुपर्छ भन्ने कुराहरू आएको छ तर अब अलिकति अगाडिको भएको भएर र हजुरको त्यो तथ्याङ्क सङ्कलनको समयले चाहिँ प्रभाव पारेर नि थाहा नभएको होला नत्र नागार्जुनसँग पनि हामीसँग पनि धेरैवटा दिवा सेवा केन्द्रहरू चाहिँ सँगै मिलेर काम गरिरहेका छौँ कि नागार्जुन नगरपालिकाभित्रबाट हजुर जस्तो हजुरलाई यो पुरै रिसर्च गरिसक्दाखेरि मैले यो कुरा खोजेको थिएँ यो चाहिँ पाएँ भन्ने जस्तो हजुरको उद्देश्य मिट भयो कि भएन? भयो हजुर अब स्वास्थ्यमा हामीले हेर्दाखेरि केले असर गर्छ भनेर हामीले डक्टर कहाँ गएर मात्रै स्वास्थ्य जाँच गरेर हाम्रो रोग पत्ता लाग्दैन र स्वास्थ्यमा असर पार्ने तत्त्वहरू अप्रत्यक्ष रूपका
हाम्रो प्रतिकूल वातावरणले पनि हाम्रो स्वास्थ्यमा असर पारेको हुन्छ। जस्तै अब पारिवारिक बनावट, घरको वातावरण, एउटा राजनीतिक परिवेश र विभिन्न किसिमको हिंसा, उमेर, जात जाति, धनी गरिब, गाउँ सहर जस्ता कुराहरूले पनि स्वास्थ्यमा अत्यन्त ठुलो प्रभाव पारेको हुन्छ। र मैले केही समय अगाडि सुनेको थिएँ, अब ज्येष्ठ नागरिकलाई 10 वर्षपछि यो सुरक्षा भत्ताभन्दा स्वास्थ्यमा प्रभाव पार्ने तत्त्वहरू घटाउन प्रयास गर्ने भन्ने एउटा कता कता समाचारमा सुनेको जस्तो लागिरहेको छ। त्यो चाहिँ के भने, स्वास्थ्यमा प्रभाव पार्ने तत्त्व मध्ये आर्थिक तत्त्व पनि एउटा हो कि, त्यसलाई घटाएपछि त फेरि त्यसले स्वास्थ्य बनाउन झन् असर गर्यो नि। त्यसरी ध्यान दिँदा मैले चाहिँ यो ज्येष्ठ नागरिक सम्बन्धी अध्ययन गर्दा अत्यन्त राम्रा कुराहरू भेटेँ होइन। अनि हामी भनिन्छ समाजमा, अब यी अग्रज ज्येष्ठ नागरिकहरू आराम गरे हुन्छ, उहाँहरूले केही पनि गर्न सक्नुहुन्न भन्दा त उहाँहरूलाई त झन् मानसिक तनाव यो दिएको हो नि। सार्वजनिक स्थलमा नै त्यस्तो कुराहरू भन्दा हामीले, मैले चाहिँ के पाएँ भने, सबै युवाहरू ज्येष्ठ नागरिकभन्दा अगाडि र सबै ज्येष्ठ नागरिकहरू युवाभन्दा पछाडि पनि छैन। र राष्ट्रको सही नेतृत्व गर्न के उमेर, लिङ्ग, जातले गर्ने हो र दक्षता क्षमताले गर्ने हो नि। यस्ता मिथ्या धारणा, यस्ता भनाइहरू सार्वजनिक स्थलबाट नै आइरहेका छन् र यस्ता भनाइहरू चाहिँ रोक्नुपर्छ कि, किनभने त्यो भन्ने युवा चाहिँ बिहान आफ्नै घरमा आफ्ना बुवा आमासँग सल्लाह लिएर ज्ञान लिएर आएको हुन्छ र फेरि तिनै ज्येष्ठ नागरिक पनि आफ्ना छोरालाई लो है एउटा कुरो जानेन, अहिलेको प्रविधिको विकास छ, यसो गरिदेऊ बाबु भनेर आएको हुन्छ। यसरी जन्मसिद्ध अधिकार, उमेर समूह जुनसुकै उमेरकोले पनि आफ्नो जन्मसिद्ध अधिकार बिना हिंसा, बिना विभेद एउटा बिताउन पाउनुपर्छ र यो उमेरको कुरा गर्नु हुँदैन। र मैले अझ तपाईँलाई यो पनि भन्न चाहेँ कि यो विश्वव्यापी मानव घोषणा 1948 के भनेको छ भने, ज्येष्ठ नागरिक सम्बन्धी स्वतन्त्रता, रेखदेख, सहभागिता, आत्मपरिपूर्ति, सम्मान जस्ता कुराहरू उपभोग गर्न पाउने भनेर राखिएको छ। के हाम्रो समाजमा त्यो लागू भएको छ त? हामीले अरूलाई दोष दिन्छौँ, त्यो व्यवहारलाई हाम्रो समाजमा लागू गरेर बानीमा परिणत गर्नुपर्छ कि र आफूबाट नै सुध्रिनुपर्छ। कतिपय समाजसेवीहरूले आफ्नो घरमा आफ्ना बुवा आमालाई कस्तो व्यवहार गरिरहेका छन् त्यो हामीले हेर्ने भने अत्यन्त दयनीय छ। उनीहरू समाजसेवा गर्छन् भनेर ठुल्ठुला कुरा गर्छन् तर घरको स्थिति हेर्दा तिनै वृद्ध बा आमाले अत्यन्त दुःख कष्टपूर्ण जीवनयापन गरेका छन्। त्यो पनि एउटा नैतिक शिक्षा खोइ, अब यस्ता समस्यालाई पालेर बस्ने अझ शिक्षित परिवारमा भन्दा त्यो सामान्य परिवारका अग्रजहरू चाहिँ एकदम खुसी साथ बसिरहेको अवस्था छ। अब यसरी शिक्षालाई नै एउटा चुनौती दिने खालको व्यवहार छ। अब यो नैतिक शिक्षालाई विद्यालयबाट नै सुरु गर्न पर्यो र समस्या छ समाधान गर्ने भनेर एकैचोटि वृद्ध अवस्थामा गएर समस्याको समाधान हुँदैन नि। वृद्ध अवस्थामा पुग्दासम्म उसको पहिला मानव जीवनका विभिन्न चरणहरू पार गर्दाखेरि उसलाई परेका समस्या र उसले आफ्नो सहज हुने तरिकाले त्यो आफ्नो अवस्थालाई पार गर्न सकेन भने त्यसको असर वृद्ध अवस्थामा पर्ने गर्छ। के वृद्ध अवस्थामा एकैचोटि गएर वृद्धलाई असल भयो भनेर भन्ने त होइन नि, त्यो अवस्थालाई पार गर्दा ध्यान दिएन भने त्यसको उपज वृद्ध अवस्थामा देखिन्छ र ती ज्येष्ठ नागरिकहरूका अमिल्ला प्रवृत्ति, विश्वास छ नि, त्यो चाहिँ त्यसैको उपज हो भनेर यो मनोसामाजिक सिद्धान्तले पनि भनेको छ।
हजुर म्याम, हजुरले जुन फाइन्डिङ्स निकाल्नु भयो नि आफ्नो पिएचडीको यो रिसर्चको दौरान, जस्तो हजुरले नागार्जुन नगरपालिकामा गर्नुभयो, त्यसपछि यो फाइन्डिङ्स निकालिसकेपछि त्यहाँ नागार्जुन नगरपालिकाको प्रतिनिधिहरूलाई राखेर मैले यो नगरपालिकाभित्र अनुसन्धान गर्दाखेरि यो यो कुरा भेटाएँ, अब चाहिँ हजुरहरूले यसरी चाहिँ यो बाटोबाट जानु पर्यो भन्ने कुनै एउटा क्लासहरू लिने अथवा प्रस्तुति दिने काम गर्नुभयो? मैले त्यो गरेको छैन र मेरो त्यो गर्नुभएको भए उहाँहरूलाई पनि थाहा हुन्थ्यो होला नि त। अब मैले गर्ने सुरमा छु र गर्ने भन्दा फेरि त्यसको चाहिँ एउटा इन्भाइरोमेन्ट वातावरण, कहिले हाम्रो मेयरज्यू नहुने, कहिले म मेरो बसाइ पनि कहिले टाढा हुने, कहिले अब पढ्दा आर्थिकले हुन्छ नि, म त जाहिर खाएर रिटायरवाला पनि होइन कि, अब यति बेला पढेर के हुन्छ हामीलाई नै विभेद थियो कि, अब वृद्ध अवस्थामा पढेर के हुन्छ भन्ने, अनि त्यही कारणले मैले चाहिँ अब पढ्नै नहुने त होइन होइन, हाम्रो सिकाइ त जीवनभर हुन्छ हजुर, र हाम्रो त्यो ज्येष्ठ नागरिकमा चाहिँ लागू भएको छैन नि त होइन, जस्तो शिक्षा चाहिँ नैसर्गिक अधिकार हो भनेर भन्छौँ, तर ज्येष्ठ नागरिकले गएर पढ्ने युनिभर्सिटी, उहाँहरूको चाहिँ शारीरिक अवस्था अनुसारको त्यो संरचनाहरू, पढ्ने ठाउँ, इन्स्टिट्युटहरू होइन, कुनै नयाँ तालिम लिन मन लाग्यो भने त्यो ठाउँ त छैन नि हामीसँग होइन। अब यसको पनि खोजी हुँदैछ, यो पनि अब उपलब्ध हुन्छ र धेरै राम्रो भएको छ। मैले नागार्जुन नगरपालिकामा हाम्रो मेयरज्यूले अत्यन्त मलाई सहयोग गर्नुभयो र म अलिकति मेरो बसाइ टाढा नजिक हुँदाखेरि मैले त्यो मौका चाहिँ अझै लिने छ, लिन सकिनँ। र हाम्रो ज्येष्ठ नागरिकहरूको बारेमा हाम्रो एउटा धार्मिकतिर हेर्दा पनि होइन, विष्णु पुराणको अध्याय 21 तेस्रो श्लोकमा भनिएको छ कि जुन व्यक्तिले आफ्ना बुवा आमाको सेवा नगरी जुन समय व्यतीत गर्छ त्यो व्यतीत समय त्यस व्यक्तिको आयुको कुनै अर्थ हुँदैन भनेर भनिएको छ कि ज्येष्ठ नागरिकलाई पहिलादेखि पनि राम्रै रहेछ नि त। अहिले हाम्रो समाजमा चाहिँ यस्तो परिवर्तन आएको छ कि यो बसाइ सराई, यो पश्चिमी शैली इत्यादिले असर पारेको छ र फेरि चाणक्यले आफ्नो नीतिमा के राखेका छन् भने बाबुआमाले आफ्नो छोराछोरी हुर्काउँदा जुन दुःख कष्ट गरेका छन् त्यो ऋण छोराछोरीले कहिले तिर्न सक्दैनन्, तर जुन छोराछोरीले दुशील, कपटी, कन्जुस, अज्ञानी बुवाआमालाई सुशील, ज्ञानी, सज्जन बनाउन सक्छ त्यही व्यक्तिले मात्र केही बाबुआमाको ऋण तिर्न सक्छ भनिएको छ। त्यसैले ज्येष्ठ नागरिकहरू कि यी कचकचे हुन्छन्, यी पुराना कुरा गर्छन्, यिनको काम छैन भनेर घर परिवारले पन्छ्याउन नि मिलेन र राज्यले, समाजले तिरस्कार गर्न पनि भएन। र मलाई चाहिँ यो ज्येष्ठ नागरिक सम्बन्धी अध्ययन गर्दा मलाई बहुत खुसी लागेर आयो। हामीले हाम्रो जीवन नै अन्तिम अवस्था, भविष्यको लागि हामीले कति कोसिस गर्छौँ, कति ध्यान दिन्छौँ कि हाम्रो जीवनको अन्तिम अवस्था हाम्रो भविष्य होइन, र त्यस अवस्थामा सकारात्मक अवस्था सिर्जना गर्न किन सकिँदैन, यो समस्या भनेर समाजले किन पालिरहेको छ, समस्याको समाधान हुन्छ नि। अब म तपाईँलाई यो पनि भन्न चाहन्छु कि हामी अहिले घर बनाइरहेका छौँ, हामी भोलि वृद्ध अवस्थामा हामी मैत्री घर बनाइरहेका छैनौँ कि, वृद्ध भएपछि आँगन पनि परदेश हुन्छ, त्यही शौचालय पनि हामीलाई अप्ठ्यारो हुन्छ। यदि नगरपालिकाले प्रत्येक घर नक्सा पास गर्न त नगरपालिकामा पुग्छ नि, त्यति बेला कि हामी अकालमै पहिल्यै गयौँ भने त गइहाल्यौँ, यदि हामीले पुरा जीवन बाँच्न पायौँ भने त वृद्ध अवस्था त हामीले स्वीकार्नै पर्छ नि, यसलाई हामीले रोकेर, हामीले छेकेर हामी गर्न सक्दैनौँ। त्यसैले नगरपालिकामा नै ज्येष्ठ नागरिक मैत्री घर नभएसम्म पास नगरिदिनु पर्छ, यसरी समस्यालाई समाधान गर्न खोज्नुपर्छ।
एकदमै राम्रो कुरा उठाउनु भयो हजुरले, यो हामीले पनि ज्येष्ठ नागरिक मैत्री संरचना चाहिँ हुनुपर्छ भनेर काम पनि गरिरहेका छौँ, र यही विषयमा एउटा इन्जिनियर साथीले अध्ययन पनि गर्नुभएको छ, हजुरले त्यो पढ्न सक्नुहुन्छ, हामीसँग उपलब्ध छ। जस्तो यो अध्ययन पछि, जस्तो हजुरले 1.5 वर्ष भयो मैले यो गरिसकेको भन्नुभयो, यो पछिको समय चाहिँ हजुरले जस्तो ज्येष्ठ नागरिकको विषयमा कति समय लगाउनु भयो, कति खर्च गर्नुभयो, अध्ययन त्यही अनुसारको गर्नु पऱ्यो, यो पिएचडीको दौरान लिटरेचर रिभ्यूहरू कति धेरै गर्नुभयो होला होइन, ती गरिसकेपछि जुन फाइन्डिङ्स निकाल्नुभयो यो 1.5 वर्षको अवधिमा चाहिँ ज्येष्ठ नागरिकलाई फाइदा हुने अथवा ज्येष्ठ नागरिकसँग सम्बन्धित रिसर्चलाई लिएर के कामहरू गर्नुभयो अथवा कसरी चाहिँ अगाडि बढ्नु भएको छ अहिलेको समयमा? मैले जब अध्ययन गरिसकेँ अनि मैले चाहिँ यस्तो ज्येष्ठ नागरिकको अवस्थामा कसरी सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्नुको अर्थ ज्येष्ठ नागरिकका समस्या भन्नुभन्दा नि ज्येष्ठ नागरिकका समस्या घटाउने उपायहरू पो हामीले खोजी गर्नु पर्यो त। पक्कै पनि मलाई यही विषयमा अगाडि बढेर भक्तपुरको नयाँ थिमीमा हाम्रो रहेको स्वास्थ्य ज्येष्ठ नागरिक स्वास्थ्य सचेतना केन्द्रमा मैले लगभग 1.5 वर्ष काम गरेँ हजुर, र त्यहाँ मैले ज्येष्ठ नागरिकका स्वास्थ्य समस्या कसरी घटाउन सकिन्छ भनेर मैले एउटा प्रशिक्षण पनि मैले दिएको छु प्रशिक्षण, र यसले उहाँहरूलाई निकै राम्रो गरेको छ। हजुर, अब मैले कसरी त्यो ज्येष्ठ नागरिकका समस्या कसरी घटाउने भन्ने कुरामा ज्येष्ठ नागरिकलाई घर परिवारले ध्यान दिने कुराहरू, उनीहरूलाई रमाइलो ठाउँमा जान दिने, उनीहरूलाई नम्र स्वरले मिठो स्वरले एउटा मायालु तरिकाले बोल्ने, र उहाँहरूलाई एउटा हेरचाह केन्द्रमा नलैजाने, हेरचाह केन्द्रमा गएपछि उहाँहरूलाई नैराश्यता बढ्छ र हेरचाह केन्द्र कतिपयले त भन्छन् हेरचाह केन्द्र काम छैन यो हटाउनुपर्छ, तर होइन, हेरचाह केन्द्र अहिलेको अत्यन्त आवश्यक कुरा भएको छ। हजुरले हेरचाह केन्द्र भनेर प्राइभेट केयर होमलाई भन्नुभयो, निजी स्वास्थ्य प्राइभेट जुन सरकारी अहिले वृद्धाश्रमलाई चाहिँ ज्येष्ठ नागरिक ऐन 2063 अनुसार हेरचाह केन्द्र भन्न थालिएको छ, मान्छेलाई पहिलेदेखि बानी परेको भएर वृद्धाश्रम भनिएको हो, र यो उहाँहरूलाई सक्रिय जीवनतिर लगाउने क्या, बुढो भयो केही पनि गर्नु पर्दैन बसेर खाने बसेर खाने त्यो होइन, ज्येष्ठ नागरिकलाई समाजमा म केही आवश्यक छु, मैले केही योगदान दिइरहेको छु र म पनि एउटा समाजको व्यक्ति हुँ भन्ने महसुस बनाउनुपर्छ, र हाम्रा अग्रजहरूले जानेका कुराहरू आफ्नो परिवारमा एकअर्कामा दिने गर्नुपर्छ, र उहाँहरूले पौष्टिक आहार के हो भनेर विज्ञसँग सल्लाह लिएर खानुपर्छ, त्यो परिवारमा खाने भनेर ज्येष्ठ नागरिकले मात्रै चाहेर हुँदैन नि, परिवारले चाहनु पर्यो, परिवारले साथ दिनु पर्यो, अनि रोग मैत्री खाना जस्तै सुगर छ, सुगरलाई बढ्न नदिने खाना आवश्यक पर्यो, उहाँहरूको एक्सर्साइज कस्तो छ होइन, बिहानमा हिँडडुल गर्नुहुन्छ गर्नुहुन्न, अहिले त विभिन्न योगा त्यस्ता सबै कुराहरू आइरहेको छ, केही नभए बारीमा करेसा बारीमा पनि काम गर्ने सक्रिय हुने, साथी सङ्गतमा रमाउने रमाइला छेडमा जाने र पुरा निन्द्रा लिने प्रयास गर्ने, यस्तो गर्दै जाँदा त ज्येष्ठ नागरिकका समस्या घट्छ नि, समस्या घट्ने उपाय पनि त हामीले खोज्नु पर्यो, र ज्येष्ठ नागरिकले म बुढो भएँ अब म केही पनि गर्न सक्दिनँ भनेर निराश हुँदैमा ज्येष्ठ नागरिकको समस्या समाधान हुन्छ? परिवारले ज्येष्ठ नागरिक भनेकै यस्तै हो नि अब तपाईँहरूको दिन सकियो भनेर ज्येष्ठ नागरिकको समस्या समाधान हुँदैन, त्यसैले ज्येष्ठ नागरिकले पनि बुझ्नुपर्ने कुरा के छ कि आफ्नो दायित्व पुरा गर्नु पर्यो, उहाँहरूले पनि यो मेरो जीवनको अन्तिम चरण हो, यस चरणमा आध्यात्मिक चिन्तन मनन आवश्यक छ, र त्यस्ता आध्यात्मिक चिन्तन मनन गरेर आफ्नो जीवनलाई सहज तरिकाले बिताउने अभ्यास त उहाँहरूले पनि गर्नुपर्छ, र यसमा परिवारको पनि धेरै सहयोग चाहिन्छ।
हजुर म्याम, जस्तो अघि नै एउटा हामीले कुरा गऱ्यौँ, अलिकति खुलेर नबोल्ने एउटा चुनौती, त्यो ओभरअल सबै रिसर्चमा आउने कुराहरू हुन्, ज्येष्ठ नागरिकसँग सम्बन्धित रिसर्चहरू अध्ययन अनुसन्धान गर्दाखेरि हजुरकोमा अन्य चुनौतीहरू, जुन यो अवधि कति लाग्यो होइन, र के चुनौतीहरू चाहिँ हजुरले सामना गर्नु पर्यो यो अध्ययनको दौरानमा? मलाई लगभग 1.5 वर्ष नै लाग्यो। हजुर, किन कोभिडको समय थियो र एउटै व्यक्तिलाई मैले धेरै समय लगाउँथेँ। उहाँहरूका कुराहरू प्रश्नहरूमा लिएर जुन मैले अध्ययन गर्न आफू एक्लैले नै गर्नुभयो त्यो सबै? एक्लै, हजुर, एक्लै। र मैले मेरो घर पनि नजिक, मेरो आर्थिक पनि त्यति खर्च भएन, र मैले त्यो कुन घर पछि कुन लिने भनेर मैले त्यो आफ्नो योजनाबद्ध जुन पहिल्यै बनाएको हुन्छ स्याम्पलिङमा हजुरले फ्रेम बनाउनु, अनि हजुर त्यसमा चाहिँ जुन घरमा ज्येष्ठ नागरिक हुनुहुन्न त्यसपछि त्यो छोडेर अर्को घरमा जाने, र जाँदा अब कोही हामी काममा छौँ अहिले नआउनुहोस् यति बेला है, हामी अन्त्य अन्त्यतिर छौँ, हजुरले चुनौतीहरूलाई अलिक यस्ता कुरा लिएर हामी कहाँ नआउनुहोस्, यो गरेर के हुन्छ, हामीलाई के फाइदा आउँछ, उहाँहरूको भनाइ त्यस्तो हुन्थ्यो। र कतिपयले चाहिँ सासु ससुरा बुवा आमासँग सोद्धाखेरि छोरा बुहारी छोरी नाति नातिना रिसाउने के, यो काम छैन बुढाबुढीको जस्तो भन्ने, कोही चाहिँ मेरो आमाबाट जानुहोस् है भनेर पनि भन्ने, तर मलाई त्यति असहज चाहिँ नागार्जुन नगरपालिकामा मैले महसुस गरिनँ। तर पनि अब गर्दै जाँदा केही केही अपवादको रूपमा केही समस्या त आइ नै हाल्छ, र समस्याभन्दा पनि मैले सजिलो नै अनुभव गरेँ, सबै खुसी हुनुभयो र सबै हाम्रा ज्येष्ठ नागरिकहरूले मलाई सहयोग गर्नुभयो, र मलाई पछि हामी 2-4 जना भएर पनि हिँड्न थाल्यौँ, उहाँहरूले नै आज यता आइदिनुहोस् यता आइदिनुहोस् भन्न थाल्नुभयो, र अहिले मलाई सबै नागार्जुन नगरपालिकामा सबैले अहिले के गर्नुहुन्छ भनेर सोधिरहनुहुन्छ। हजुर म्याम, अन्त्यमा हजुरको चाहिँ अबको प्लान के छ त, अब ज्येष्ठ नागरिकहरूको विषयलाई अब कसरी निकाल्नुहुन्छ, अन्तिम प्रश्न हजुरको लागि? मलाई त यति अध्ययन गरेर पुगेकै छैन, मैले एउटा कलेजमा यो विधावारिधी भनेर अध्ययन नगरे पनि मैले ज्येष्ठ नागरिक सम्बन्धी भेटेका जति पत्र पत्रिका किताब अनि अब अन्तर्राष्ट्रिय स्तरका ती प्रावधानहरू र ज्येष्ठ नागरिकले भोगेका समस्याहरू यिनै कुराहरूको मैले गहिरो रूपमा खोतालेर मैले पत्रिकामा लेख्ने मेरो अनि युट्युब च्यानलमा पनि मैले ज्येष्ठ नागरिक युट्युब च्यानल भनेर त्यसमा पनि मैले राखिरहेको छु, र अझै पनि निरन्तर मैले यही कामलाई नै अगाडि बढाउने छु। हस् म्याम, धेरै धेरै धन्यवाद हजुरको यो समयको लागि, र जुन हजुरले हामीलाई आफ्नो मनका कुराहरू, यो अनुसन्धानको दौरान भएका कुराहरू, रिजल्टहरू हाम्रो सामु राखिदिनु भयो, यसको लागि हजुरप्रति एकदमै कृतार्थ छौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यस्तो मौका दिनुभयो, यहाँ आएर आफ्ना मनका कुरा राख्न पाएँ, यसरी नै फेरि फेरि पनि तपाईँहरूसँग आएर यस्तै कुरा राख्ने आशा गर्दै। दर्शकवृन्द, आज हामीले डाक्टर सावित्रा देवी न्यौपाने म्यामसँग कुरा गऱ्यौँ, उहाँको विद्यावारिधि अनुसन्धानको विषयलाई लिएर। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ, कार्यक्रमसँग सम्बन्धित केही प्रतिक्रियाहरू भएमा हामीलाई सम्पर्क राख्नुहोला भन्दै बिदा माग्दछु। हवस् त, नमस्कार।